म अहिलेको प्रधानमन्त्री हुन्छ मन्त्रीसँग मलाई कन्सर्न छैन। अबको 20 वर्षमा यदि हामीले देश विकास काया पलट गर्ने हो त्यो सुनेको देखिँदैन। मैले राजेन्द्र लिङदेनप्रति मेरो सम्मान छ, भ्रष्टाचार गर्दिन भन्नुभएको छ, इमान्दार हुनुहुन्छ। मैले अघि भनिसके एजेन्डा नम्बर 3 हाम्रो 3टा एजेन्डाहरू छ। नम्बर 1 मैले एजेन्डा भनेको हाम्रो भविष्य अन्धकारमय छ, अहिले प्रतिपक्ष विहीन छ। म यसै गरी बाहिर बसेर संसद भवनलाई यही पछाडि राखेर प्रतिपक्षको भूमिका निर्वाह गर्नेछु। संसद प्रतिपक्ष विहीन भयो, बानेश्वरबाट म प्रतिपक्षको भूमिका खेल्छु। सागर ढकाल प्रतिनिधि सभाको चुनावमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग डडेलधुरामा पराजित भएका सागर ढकालले संसद प्रतिपक्ष विहीन भएकोले आफूले बानेश्वरबाट प्रतिपक्षको भूमिका निर्वाह गर्ने बताएका छन्। बुधबार सामाजिक सञ्जालमा संसद भवन बानेश्वरलाई पृष्ठभूमिमा राखेर भिडियो सार्वजनिक गर्दै सागर ढकालले मन्त्री परिषद विस्तार लगायतका विषयमा आफ्ना धारणा समेत राखेका छन्। अहिले मन्त्री परिषदमा 90% सदस्यहरू पुराना भए पनि 10%बाट आफूले केही नयाँ काम हुने आशा गरेको बताएका छन्। रवि लामिछानेलाई शङ्काको सुविधामा दिएको उल्लेख गर्दै उनले राजेन्द्र लिङदेन ऊर्जा मन्त्री हुनु गलत भएको बताएका छन्। मैले बानेश्वरको संसद भवनभित्र आफ्ना कुरा राख्ने गरी मत पाइन, तर अहिले संसद प्रतिपक्ष विहीन भयो। ढकालले भनेका छन्, त्यही भएर अब संसद भवनलाई पृष्ठभूमिमा राखेर समसामयिक विषयमा कुराहरू राख्नेछु। सागर ढकालले सामाजिक सञ्जालमा संसद भवन बानेश्वरलाई पृष्ठभूमिमा राखेर सार्वजनिक गरेको भिडियो यस्तो छ, पुरा हेर्नुहोस्। हजुर सबैलाई नमस्ते। आज म धेरै दिनपछि हजुरसँग भिडियोमा जोडिएको छु र आज चाहिँ म संसद भवनलाई पछाडि राखेरै बोल्न पाएको छु। भित्र छिर्न नपाए पनि बाहिरबाट मेरो आवाजहरू चाहिँ गुन्जिनेछ हजुरहरु सामु। हिजो भर्खर सरकार गठन भएको छ, यस सम्बन्धी मैले मेरा कुराहरू हजुरहरुलाई राख्न खोजिरहेको छु र मेरो राजनीतिमा आउनुको मुख्य उद्देश्य भनेको अबको 20 वर्ष 25 वर्ष 30 वर्षमा नेपाल जसरी हुन्छ हाम्रा छिमेकीहरूसँग हातमा हात लगाएर अगाडि बढ्न सक्ने चाहिँ हुनुपर्छ, जुन चाहिँ अहिले छैन। चीन र भारत हेर्नु छ भने विश्वका सबभन्दा ठूला शक्तिहरूको रूपमा जाँदैछन्, सँगसँगै बंगलादेश जाँदैछ, सँगसँगै भुटान जाँदैछ, तर नेपाल बीचमा फसिरहेको छ। त्यही भएर मलाई को मन्त्री हुन्छन्, को प्रधानमन्त्री हुन्छन्, को उपप्रधानमन्त्री हुन्छन्, यससँग मलाई केही सरोकारै छैन। सबभन्दा प्रमुख सरोकार भनेको नेपालको कन्टेक्स्टमा तपाईले हेर्नुहुन्छ भने स्टेबिलिटी हो र अहिलेको कन्टेक्स्टमा हेर्नुहुन्छ भने त गएको 30 वर्षमा हामीले करिब 30 जना प्रधानमन्त्रीहरू, मन्त्रीहरू त 100 जना। नेपाल भनेको त उपप्रधानमन्त्री, प्रधानमन्त्री, मन्त्रीहरू उत्पादन गर्ने फ्याक्ट्री भयो। यो त एसियाकै सबभन्दा बढी प्रधानमन्त्री उत्पादन गर्ने फ्याक्ट्री कुन हो, उपप्रधानमन्त्री उत्पादन गर्ने फ्याक्ट्री, मन्त्री उत्पादन गर्ने फ्याक्ट्री कुन हो भन्यो भने नेपाल त्यसको सबभन्दा टप लिस्टमा आउँछ। त्यही भएर मेरो कन्सर्न भनेको चाहिँ अहिले सबभन्दा महत्त्वपूर्ण कुरा भनेको नेपालमा मैले बारम्बार उठाइरहेको प्रश्न के हो भन्दाखेरि जसरी इन्डियाका प्राइम मिनिस्टर्सहरू तपाईले हेर्नुभयो भने विगत 20 वर्षदेखि पहिलेको 10 वर्ष तपाईले हेर्नुभयो भने जुन प्राइम मिनिस्टर्स हुनुहुन्थ्यो उहाँको प्राइम मिनिस्टरको टेक्निकल एक्सपर्टिज एकदमै हाई लेभल थियो, वर्ल्ड क्लास थियो, एकदमै तपस्वी प्राइम मिनिस्टर्स तपाईले हेर्नुभयो भने इन्डियाले पाएको थियो। अहिले सँगसँगै त्यसपछि मोदी पाएको छ, मोदी पनि एक किसिमका तपस्वी नै हुन्। त्यस्तै गरी तपाईले चीनमा हेर्नुभयो भने सी जिनपिङ लगायत अहिले विगत 20-30 वर्षका सबै राष्ट्रपतिहरू 101 तपस्वीहरू हुन्, तर नेपालमा त्यस्तो तपस्वी को छ? यहाँ तपाईले संसदमा हेर्नुभयो भने 275 जनामा अबको ली कुआन यूको अलि छाटकाँट तपाईले कसमा देख्नुहुन्छ? मेरो तपाईलाई प्रश्न हो, अबको मोदीको जस्तो अलि राजकाज गर्न सक्ने छाटकाँट तपाईले कसमा देख्नुहुन्छ? किन भन्दै गर्दाखेरि तपाईले यहाँ कन्टेक्स्टमा हेर्नुभयो भने कुनै पनि लोभमा जानु ठूलो कुरो होइन। तपाईले एउटा मह राख्दिएर मौरी आउँछन् अथवा कोही खानी किराकिरीहरू आउँछन् भने त्यो ठूलो कुरो होइन। त्यो हुँदा हुँदै पनि दिमाग लगाएर सोचेर अबको 20-25 वर्ष सोच्नेमा यो 275 जनामा मन्त्री हुने लाइनमा नदौडिने मैले एकजना सीके राउतलाई चाहिँ देखिरहेको छु। तपाईले कसरी लिनुहुन्छ? मैले तपाईहरुको पनि प्रतिक्रिया चाहिँ खोजिरहेको छु। त्यही भएर यो कन्टेक्स्टमा अहिलेको सरकारमा पनि अलि आश चाहिँ छ, तर म पूर्ण रूपमा आशावादी छैन। किन छैन भन्दै गर्दाखेरि 90% चीज नै 90% एउटा गिलासमा 90% पानी कुहिएको छ, 10 वटा थोपा
राम्रो पानी राखेर त्यसबाट शुद्ध पानी हुन्छ भन्न सकिँदैन। त्यसले झाडा पखाला नै लाग्छ। यो सरकारले झाडा पखाला नै लगाउने सरकार हो। यो नेपालीहरूलाई झाडा पखाला लगाउने नै सरकार हो। तपाईले अहिलेका प्रधानमन्त्रीदेखि लिएर तमाम मन्त्रीहरूमा मेरो आशावादी छ, तर आशावादी हुनु शुभकामना दिन तपाईहरुले जस्तै मैले पनि सक्थे। अहिले भर्खर क्रिटिकल हुनुपर्ने कुनै पनि खाँचो थिएन, तर मैले अघि नै पनि भने म अहिलेको प्रधानमन्त्री हुन्छ मन्त्रीसँग मलाई कन्सर्न छैन। अबको 20 वर्षमा यदि हामीले देश विकास काया पलट गर्ने हो, अबको 25 वर्षमा काया पलट गर्ने हो भने अबको मन्त्रीहरू सबै विज्ञ हुनुपर्छ र विज्ञ सँगसँगै इमानदारीता हुनुपर्छ भन्ने स्पष्ट कुरा हो। यो कुरामा मैले रासपाका कतिपय नेताहरूलाई पनि मैले भनेको थिएँ, विज्ञता र इमानदारीता, इमानदार मात्रै भएर पनि हुँदैन, विज्ञता मात्रै भएर हुँदैन, यो दुवै चाहिन्छ। त्यो भन्नको लागि मैले रासपामा भनेको थिएँ, उहाँले सुन्नु भएको छ। त्यस्तै गरी मैले राप्रपाका नेताहरूलाई पनि भनेको थिएँ, राप्रपाका नेताहरूले चाहिँ नीतिगत रूपमै त्यो सुनेको देखिँदैन। मैले राजेन्द्र लिङ्गदेनप्रति मेरो सम्मान छ, भ्रष्टाचार गर्दिन भन्नुभएको छ, इमानदार हुनुहुन्छ। मैले अघि भनिसकेँ, इमानदार मात्रै भएर हुँदैन। उहाँले ऊर्जा मन्त्री लिँदै गर्दाखेरि ऊर्जा सम्बन्धीको तपाईँ हामीलाई थाहा भएको एउटा सामान्य तपाईँलाई बुझेकै मैले एउटा कुरा भन्छु, तपाईँले विद्युतको बिल तिर्दै गर्दाखेरि युनिटको बिल तिर्नुहुन्छ नि त, त्यो युनिट कसरी आउँछ, कहाँबाट आउँछ भन्ने सामान्य ज्ञान पनि जहाँसम्म हाम्रो लिङ्गदेनलाई छैन उहाँले नेतृत्व गर्दै गर्दाखेरि। त्यस्तै गरी लवी लामिछानेको तपाईँले हेर्नुहुन्छ भने पनि गृह मन्त्रालय जहाँसम्म उहाँले लिएको चाहिँ पत्रकारिता गर्दै गर्दाखेरि गृह मन्त्रालयसँग बढी सम्बन्धित मुद्दाहरू हेरेको कारणले गर्दाखेरि गृह मन्त्रालय लिनुभएको होला भन्ने मेरो आशा छ। त्यही भएर मैले शङ्काको सुविधासहित उहाँलाई हेरेको छु, तर राजेन्द्र लिङ्गदेनलाई चाहिँ मैले कुनै पनि आशा चाहिँ देखिनँ अहिलेको कन्टेक्स्टमा। इमानदारीको हिसाबमा मेरो सम्मान छ, मेरो शुभेच्छा छ, विकास गर्नुस्, 20 वर्षमा देशलाई काया पलट गर्नुस्, मेरो शुभेच्छा छ, तर मलाई त्यसमा भरोसा चाहिँ छैन। तर त्यस्तै गरी तपाईँले माओवादी हेर्नुभयो भने त आशै छैन, काङ्ग्रेस हेर्नुभयो भने त आशै छैन, एमाले हेर्नुभयो भने त आशै छैन। अलिअलि 2-4 जना मन्त्रीहरू हुनुभएको छ, तर नीतिगत रूपमै इमानदारीता र दक्षता, यो दुईटा कुरामा हाम्रो एजेन्डा नम्बर 3, हाम्रो 3टा एजेन्डाहरू छ। नम्बर 1 मैले एजेन्डा भनेको थिएँ युवाहरूको एजेन्डा। युवाहरू अहिलेको तपाईँले मन्त्री परिषदमा हेर्नु भने एकदमै कम छन् हाम्रो परिभाषा अनुसार। र दोस्रो नम्बर एजेन्डा विज्ञता र क्षमताको एजेन्डा थियो, जुन चाहिँ अहिलेको मन्त्रालयमा 90% देखिँदैन, तर अलिअलि चाहिँ छाँटकाँट छ, अलिअलि देखिएको छ। त्यही भएर एउटा दुईटा मन्त्रालय राम्रो हुँदैमा देश राम्रो हुन्छ भन्ने होइन, किनकि अब हामीले कम्प्रोमाइज गर्ने टाइम छैन। 20 वर्षमा जसरी हामीले हेर्यौँ भने गुजरात जसरी विकास भयो, दिल्ली जसरी विकास भयो, बङ्गलादेश जसरी विकास भयो, भुटान जसरी विकास भयो, चीन जसरी विकास भयो, नेपाल पनि त्यही बाटोमा जाने चाहिँ ममा भरोसा चाहिँ छैन। त्यही भएर अब यो सरकार पनि खिचडीको सरकार छ, कचाकुचुक सरकार छ, जहाँसम्म यो सरकार धेरै टिक्दा पनि टिक्दैन। त्यही भएर अब नेपालमा पनि तपस्वी जस्ता नेताहरू चाहिन्छ। त्यसको लागि तपाईँहरू तयार हुनुहोला। अब हामीले जुन मुभमेन्ट ल्याएका छौँ त्यो मुभमेन्टले अब सागरहरू हजारौं जन्माउने छ। त्यही भएर एउटा सागर म मन्त्री हुन्छु हुँदिन, प्रधानमन्त्री हुन्छु हुँदैन कन्सर्नको विषय नै होइन। त्यही भएर अबको 20 वर्ष 25 वर्षको भविष्य बनाउनको लागि तपाईहरू देश विदेश र देशमा रहनुभएका तमाम युवाहरू हुनुहुन्छ। अब सकेको चाँडो तपाईहरूलाई यो संसद भवनभित्र देख्न पाइयोस्। तपाईहरू जस्ता मान्छेहरू, लामो दूरीको राजनीति गर्न खोज्ने मानिसहरू हामीले हाम्रो संसदीय राजनीतिमा देख्न पाइयोस्। सत्ता पाउने बित्तिकै दुगुरा दुगुर गर्ने, चप्पल छोडेर भाग्ने नेताहरूबाट चाहिँ हामी सचेत पनि हुनुपर्छ। यसबाट हामी सचेत भएनौँ भने हाम्रो भविष्य अन्धकारमय छ, अन्धकारमय छ। अहिले प्रतिपक्ष विहीन छ। म यसै गरी बाहिर बसेर संसद भवनलाई यहीँ पछाडि राखेर प्रतिपक्षको भूमिका निर्वाह गर्नेछु। हस्, हजुरलाई धेरै शुभकामना। नयाँ मन्त्रीमण्डल गठन भएको छ, एकदमै इमानदारीका साथ काम गरिदिनु होला। तपाईहरूले मेरो भविष्यमा खेलवाड नगरिदिनु होला। खेलवाड नगरिकन अबको भविष्य भनेको नयाँहरूमा जनताले हेर्ने हुन्छ। तपाईँले खेलवाड गरिदिनु भयो भने फेरि हामीमा विश्वास गर्ने आधार रहँदैन। त्यही भएर शङ्काको सुविधासहित म एकदमै आशावादी छु। तर मेरो जनतालाई अनुरोध के छ भन्दै गर्दाखेरि धेरै आशावादी पनि नहुनु होला। त्यति धेरै आशावादी हुने भोट तपाईँले दिनुभएको छैन, त्यति धेरै आशावादी हुने नेताहरू तपाईँले अझै जन्माउनु भएको छैन। अब जन्माउनु पर्छ भनेर हजुरलाई मैले भन्न खोजिरहेको छु। हस्, धेरै धेरै धन्यवाद।